यो पोर बेल यस्तो खालको पोर बेल चाहिँ एकचोटि पानी उमालेर फुत्त फ्याल्छु, तपाईँहरू सबैलाई थाहा छ है, यो फ्यालेर चाहिँ अनि म फ्राई गर्छु। अनि त्यस पछाडि चाहिँ साग मिसाएर चाहिँ लेदो लेदो सुप तर्न तर्नु धन्द्र मन्द्रङ बनाउँछु। ल ल, आज भर्खर लिएर आएको मैले यो चाहिँ पोर बेल एकदम अलिक झ्याम्मा झ्याम्मा पोस्नु भएको छ नि। ल ल ल, यो बनाउँछ अब साग मेरो टमाटर आँखै फुटाइदियो नि छैन, फेरि थत् त्यहाँदेखि अब यस्तो मजाले पड्क्यो कि पटक्की पटक गरेर आँखा सानिदिएको गयो है आज। ल मजाले पकाएँ पोर बेल झ्याम्झ्यामी, त्यो चाहिँ किन सुँगुर त अलिक ज्यादा त पकाउनु तपाईँहरूलाई सबैलाई थाहा छ है। अनि यसरी मजाले अब यहाँ मैले उयोहरू लगाइसकेको छु, यसको तेलसँग अब यो त्यो तेल चाहिँ म फ्याल्दिनँ ल, अरू तेल चाहिँ मैले फ्याल्थेँ, आज चाहिँ म फ्याल्दिनँ यसको उयो चाहिँ। ल त्यो सागमा लपक्क दामी हुन्छ भएको खाना त, जिब्रोलाई स्वाद सुकेको खर्सानी जिम जिम टोक्दा अथवा फ्रिजमा छ फ्रोजनमा अकबरेको खर्सानीको उयो टोक्दा यस्तो मजा आउँछ। म अब यहाँ उयो लगाउँछु हातले, यसरी लामो लामो काटेको छु कि सागले है, यसरी नै म सट्ट बस्छ। अब यहाँ चाहिँ म हर्दी सर्दी अग्रम बग्रम लगाएर चाहिँ म रेडी गर्छु है आजको हाम्रो चाहिँ पोर्क बेली। हाई नमस्ते, ल सबैले नमस्ते। आज चाहिँ पोर्कको बेली बेली यत्र त झ्याम्झ्यामी बोसेर लिएको छु है, अनि रायोको साग यस्तो बासनदारी छ हाम्रो अकबरे खोर्सानी है फ्रोजनको, मलाई खोइ तपाईँको यहाँ चिप्लेर गइसक्यो हो, छोड छोडिदिउँ छोड छोड, म समाउँछु भात पनि थोरै भएको है, अनि देखिन्छ है यस्तो मजाको पोर्क बेली झ्याम्झ्यामी नै ल आज। अनि त्यहाँबाट फेरि कान्छीले खान्छु भनेर मैले ड्रागन फ्रुट पनि लिएर आइदिएछु, यता साइडमा छ कान्छीको चाहिँ फेभरेट हो कि चाहिँ फ्रुट चाहिँ, तपाईँको म चाहिँ खान्छु खासै मन पर्दैन, खासै मन पर्दैन, खाउँ जस्तो पनि लाग्दैन, तर खासमा स्वादमा त केही पनि हुँदैन, हुन त त्यही मिठो लाग्छ, हेल्थलाई चाहिँ राम्रो भन्छ। दुई तिनवटा लिएर आइदिएको छु, खाँदै खाँदैन हुँदै फेरि एउटा खान्छ खाँदा अहिले कान्छीले किन स्पोन लिएको भन्दा ड्रागन फ्रुट कोटाउनु रहेछ, मैले भन्छु नै बिर्सेछु, सोधेको मैले बोल्दैन बिर्सेछु क्या, किन ल्याएको किन ल्याएको बिर्सेको। साँच्चीजु तपाईँहरूको तरकारी त तुन्द्रुङ्ग तान्द्राङ्ग त होइन कि, स्पाइसी खानुहुँदो रहेछ हो, हामी स्पाइसी खान्छ, स्पाइसी स्पाइसी लेडी हो क्या, स्पाइसी चाहिँ मनपर्छ खानु पायो भने त हो। मैले मेरो काइन्डली मलाई भनेछु अँ काइन्डली यहाँ ल्याङ ल्याङ गरेर फोन मात्रै बोल्नु होइन, त्यहाँ खर्सानीहरू लिएर अचार लिएर राखिदियो लगाइदिउँ, यस्तो मजा छ यो चाहिँ सागको। ओहो अझ सुकुटी आलु छ कम्ता मिल्छ राखेको छ है, अनि तेल आएको थियो झ्याम्मै तेलमा लगाइदिएको आज, त अरू बेला त सुँगुरको बोसोको तेलहरू फ्याल्थ्यो नि त, आज सदुपयोग भयो ल, साग भएको भए, साग भएको भएर प्लस हुन्छ नि त, मिठो पनि हुन्छ, न त प्रायः तेल त फ्याल्थ्यो हामीले मुख चाहिँ किन दिदी, कस्तो वाउ मिठो भएको ढाँडेर कस्तो हर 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 बास्न आउँछ यहाँको सागको त ना है। कान्छुले दिदी बसेर चाहिँ भात छ सदा भने त अलि थोरै अलि हाल है भात म खान्छु भनेको झम्मै खानु है त्यसरी अघि मैले आज किनेर ल्याएको मासु तर यस्तो साह्रो बेली थियो जस्तो लाग्थ्यो, मैले कान्छीले फोन पनि भनेको थिएँ खै सागमा खाने जस्तो त बेली पाउँदैन जस्तो आज कान्छी त भनेको थियो, पकाएर लिएर काटेर हेरेर त फुस्का आम्मामा जाम्यो मेरो मेरोलाई भनेछु त्यहाँ खर्सानी किनेर अचार लगाइदिँदा प्याज गनाएको जस्तो हुन्छ नि, कुहिएर गनाउँछ नि प्याजहरू अनि आलु त्यस्तो खालको होइन, अनि मकमक पास्नु होला खर्सानी देऊ है, आफ्नोतिर खासै मिठो पाउँदैन हौ खर्सानी मिठो, सरी 25,000-3,000 त पुगिहाल्छ दिदी तपाईँलाई म बनाइदिन्छु भनेको थियो, म त खासै मिठो पाउँछ जस्तो लाग्दैन काठमाडौँतिर, पार्टीतिर झर्छ त कुन कुन त बास्न आउँछ कुनै कुनैमा त, बिचरा आफूले रोपेको हुँदैन होइन, खरिद गरेर बेच्नु पऱ्यो के थाहा पाउँ त, जस्तो उहाँहरूले खरिद गर्नुभयो त्यस्तै बेच्नु पऱ्यो, तर मिठो अलिक हुन्न भन्ने पिरो हुन्न भन्ने हो क्या, धरानतिरको धनकुटातिरको भेलेटारतिरको के अरे इलामतिरको यस्तो बास्नदार हुन्छ,
तर अहिले हामीले अगबर खजन खानु पाए पनि हुन्थ्यो भने जस्तो फिल चाहिँ भएको छैन, किन प्रजनको प्रजनन छ, सुकेको पनि छ, पड्काएर खान्छु भन्दा पनि भयो, अनि फेरि हाम्रो मारेको घरबाट लिएर आएको छ टिमुरको अचार मजाले दिएको प्योर अकबर खजन लाएर प्योर अब भाइ अझै छ एकदम के सानसानोको अब यो हिउँ पर्छ नि जाडोमा थुक्पासँग मम्मको सुपसँग खाँदा त आम्मा त्यो एउटा त्यति साह्रो ल्याउरे भएको छैन अन्त फेरि तिन चार महिनामा माउ त लिएर आइहाल्छु कतिवटा भिडियो मरेको छैन अकबरे अनि त्यहाँ गुन्द्रुक यसपालि त पर्दैन होला हौ गुन्द्रुक तर बिचरा मम्मीले बनाइदिइरहनु पर्छ अरे भाउजूले बनाइदिनु पर्छ अरे गुन्द्रुक किनेमा आएको अचार बनाइदिनु पर्छ अरे अचारहरू त बोकेर ल्याउनु पर्दैन मैले त भनेको मेरो जेठीलाई अब आमा बाउको मन त हो नि है बनाइदिनु पर्छ बनाइदिए है त्यहाँ भनेर भाउजूले हराउनु भएको छ अरे मम्मीले अनि भाउजूले बनाइदिनु भयो तेरो भाउजूले बनाइदिएको छ है भन्दै हुन्थ्यो कि मेरो जेठीले नभए त आँपको अचार पनि दामी पाउँछ त्यस्तो स्पाइसी चाहिँ खानु पाउँदैन फेरि तर टेस्टै हुन्छ तर कहिले पिरो नखाने त पिरो नै हुन्छ होला हामी त ठाडो ठाडो खानु पऱ्यो नि त नभए यिनीहरू पर्छ है तितो करेलाको अचार अझै यो के अरे आँपको अचार त कस्तो दामी छ दुईचोटि किन्यौँ होला हामी लगाएर नजा त घरकै के सर्ट भयो होला है सागमा त दामी भएछ यो पोर्क पनि फेरि थ्री पिसवाला क्या बोसो हटियो मासु मुसेको मेरो कान जगेको फेभरेट हो नि सालको मासु फेरि हाम्रो बानी कस्तो कस्तो छ अरे एकदम नराम्रो क्या दाल दिनदिनै खाए बस्यो अनि अचार दिनदिनै पिसेर खाए बस्यो भने न्याक्नेकी हुन्छ मन पर्दैन टमाटर गाजर खाऊ खाउ नै नराख्ने आसु अचार भन्दा लौ खाने अचार एउटा डेटोको विशेष यस्तो छ त हामी त अचार त खानु मन नलागेपछि के ल भएपछि भन्दा पनि फुलकोपी अचार त्यहाँ पो छ त पिसे घर चाहिँ क्या अनि वा अमिलो अनि फेरि अचार पिसेर खानु मन लाग्दिन्छ फेरि एकैचोटि एकवटको खाने हो नि चारवटा टमाटर एकैचोटि झ्यामै दुईजनाले भात कस्तो झर थाहा छैन दिन्छु रमिलो भएको छ सुप चलिकै त राम्रो छ यो साइडमा राम्रो त हामी अलि टक्टमा छोड्यौँ फ्याल्नु हुँदैन खानेकुराहरू है साथीहरू धोइहाल्छ सबै लत्र पत्र पारिदिने कान्छ दिजु काम हो ल टिपेर खानु त खानुकुरा होइन यो त मेरो त मेरो प्लेट हो कि तपाईँको प्लेट हो जस खानु लगाउने त हो नि नपोखिने त हो नि के हुन्छ होइन अनि कसले कसरी चाहिँ मैले लत्र पत्र गरेँ यसो गरे यसो गर्ने होइन टपटप टार्ने भनेर आफ्नो मिठो हुनु हुँदैन क्या
सबैलाई काजीलाई आदि राखौँ भनेको त नखानु खाए पछि मजाले खाने सबैलाई आउनु भन अनि मेरो जेठीले पो अनि तिमीहरूकोतिर त जहिले पनि साग पाउँछ क्या साग मात्रै पाउँछ होइन दिदी कस्तो मेरो जिब्रोले धुनेरै पाउँछ भनेर भने क्या मैले ट्याक्क झुनिन्छ साग त हामीले अलग्गै मोमोको टेस्ट अनि सागको टेस्ट चाहिँ नि अलग्गै थाहा हुन्छ हौ ननस्टप बसेबाट त दिदी दिदीको अलिअलि पेट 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 नआउँदैसम्म त मासुको टेस्टकै मिठो अरे साह्रै मिठो तातो यति खाएपछि फेरि एक हप्तासम्म खानु खोज्दैन क्या साग सागहरू खोज्नु जाँदै वरि वरिपरि पाउँदैन तल टाढो जानुपर्छ नि त यो खर्च त वरिपरि पोलो त है के भएर होला यस्तो खोर्सानी यस्तो पिरो हुने नि पिरो अन्न न बनाइदिने पासुरमा हालेको ठिक्क थियो दिदीको लैरेमा लगाएर हालेको कस्तो दिनु भयो खाउ खाउ त्यति जाब खान्छ नि भर्खर उतार परिहाल्ने पो होइन होइन नि अब त्यसो खानु ऊ कस्तो पिरो अचार आँसो अमिलो दुई बम त नन स्टप खाएको कान्छे दिजु र मैले पनि भुटेक भएसँग बासीसँग अब त अगाडि छोड न आमा त्यतिखेर कति मिठो लाग्यो बाहिर हुने बित्तिकै के खानु न मलाई नै भुटेको भाषा पकाइदिनुपर्छ भुटे भात भात अलिक ज्यादा पकाउने उब्रिन गरी अन्त भातमा अलिअलि मेथी के अरे जिरा जिरा पड्कायो अनि अझै एउटा एउटा पायो भने ससेज सानो पारेर गर्ने ओहो जिब्रो त यो उयो छ के अरे दुई दिन बहिनी त चिनी बनाइदिएको थियो र मैले म त अहिले पोहोरको यो अमिलो उयो हुन्छ नि त चिलो हुन्छ नि त भनेर अमिलो टोक्नु मात्रै ल्याएको न कान्छीले लिएर आइज भनेको होइन नि बिर्सकुले खानु लाग्यो आज त के साह्रो फर्स्ट क्लास भयो मासु पनि साग पनि
सानो मिडियममा राखेर पकाएको खान पचाउँछ अरे मेरो काली बहिनी भन्छ हामी फेरि पचाउ नपचाउनु पर्यो नपचाउनु पर्यो नि हामी अन्तरी काइली अनि मलाई नपत्ने भएर त्यही भएर यसको सारा लिएको यो बसो झ्याम्मै खाउँ त कति दामी हुन्छ कस्तो दाम म यो बोसो खायो भने अब म सिधै उयो भइहाल्छु भइहाल्दैन खाइहाल न के हुन्छ र अघि भोकाको तालमा पाएको थियो नि खान्थे अहिले त नै अगाए म खान सक्दिनँ अब त खाएँ नि त दुइटा तिनवटा कतिवटा खायो दिजु पानी गर्मी भएको होइन तातो तार अघि म्यासेजमा मैले के भने मासुको बारे भन त एउटा म्यासेज चार मिनट पाँच मिनटको पठाउनु हुन्छ सुनेन म त तिनमा राखेर सुन्छु दिदीको स्पिड क्या स्पिड तिनमा राखेर तिनमा होइन 2.5 1.6 राखेर सुन्छु दिदीको म त फेरि सबै भन्नुपर्छ सुरुदेखि अन्तसम्म भन्ने हो नि त फेरि म त एकदम अल्छी राख्छ म तपाईँले अन्तिममा पढाएको म्यासेज त मैले सुन्दै सुनिनँ ल बर्बाद भन्छ यति राम्रो म्यासेज गर्नुहुन्छ त एकचोटि एउटा यसो म्यासेजको रिप्लाई दियो भने म दिदीको म्यासेजहरू प्रायः जस्तो त्यो स्पिड हुन्छ नि त्यो स्पिड बढाएर जहिले स्पिड बढाएर त्यो अलि त्यो नर्मल कहिले हो दिदीको कुरा सकिने फेरि खोक्दै भन्नुहुन्छ आज होला किनभने मलाई ड्रागन फ्रुटको नाम भन्नु नआएको त्यो किनेर लिएर आयो कान्छीले मनपर्छ बेसरी दिनदिनै त गर्दिनँ काम पर्दा नचाहिँ कुरा नपरा छ्या अरू त गर्दिनँ है यो मासु चाहिँ मैले कान्छीलाई भनेको थिएँ म्यासेज गरेर कान्छी सागलाई मासु मिसाएर बनाए दिदी भन्थ्यो घरमा त फ्रोजमा त थियो तर अलिकति बोसेदारी खाउँ भनेर कि सागमा मिठो हुन्छ नि त लिनु गएको थियो पसलमा अनि उ त्यो ड्रागन फ्रुट पनि टिपी लिएर आएँ कि अनि मासु पनि टिपी लिएर आएँ किनिलिएर आएँ अनि त्यसपछि मासु राम्रो पाएर कान्छी दिजु भनेको अनि पछि त ड्रागन फ्रुटको नामै भन्नु नआएको के खान है यो मात्र नखा नखाने हेर रिसिमा अलि रिसिमा रिसिमा अनि मासु खाँदैछु एकछिन तिमी अर्को नखाउ न अनि भने खायो भने खाऊ न लास्ट चाली सबै खाइदिएर त अनि त भन्नु नआएको कि मा अनि फेरि सेकेन्ड रेकर्ड गरेर पठाइदिएको मैले ड्रागन फ्रुट कान्छु बिर्सेछु मैले त भने दुई थरीको छ ड्रागन फ्रुट दुई थरीको त हुन्छ आजको त यस्तो काँडा त सबै यस्तो परेको कि यस्तो ए यस्तो यसको जराहरू त यस्तो रहेछ कहिले देख्दिनँ मैले त यस्तो के भन्छ यस्तो यस्तो गाँठा गाँठा मात्रै रहेछ यस्तो परेको हरियो कलरको थियो मैले क्यामेरा फोटो खिचेर लानु ल्याउनु पर्थ्यो अल्छी लाएर खिचेर भित्र दाना हुने अर्कै खालको होला क्या थाहा पनि त त्यहाँ यो ड्रागन फ्रुटको लाइनमा थियो कान्छीले खाने भने चाहिँ यो कलरको र अनि अर्को हरियो कलर खान्छ नि त लु खाइसोस् छिटो अनि मैले यो खान्छु ल
कस्तो यो बोसो आएको कस्तो मासु खाएर एउटा चम्चो चाहिँ खानु मन लाग्यो यार मलाई त ए खानु पर्दैन खानु पर्दैन लाग्छ पनि खानु पर्दैन कस्तो कुखुरामा त्यो चाहिँ बोसो हैन त अनि यो चाहिँ यस्तो पूर्वतिर बेसी पलाउँदो रहेछ हौ फलाउनु हुँदो रहेछ पूर्वतिर यस्तो खेती क्या अस्ति म नेपाल जाँदा देखेको मेहनत हातहरू नेपालीहरूले गरिरहेछ नि भनेको पूर्व गर्मीमा फने रहेछ क्या यो ए मेहनत हात मेहनतहरूले त गरे नि कस्तो मिठो सबै मासु छ खाइ म त लिँदै छ नि त को खान्छ हर अफ द क्यामरामा हो त्यो खाने पर्छ एकदिन स्वादै पाउँदैन नि त एकैचोटि खान्छ मासु खासै मर्नु न म त एकैचोटि करा करा खाँदा त मन पर्दैन स्वाद पाउँदैन जस्तो दामी मिस्छ गुरी छ खानु मलाई थिएन मलाई त हो गुलेर छ सबैतिर नराखौ नि त नि सोर खाउँथ्यो खान्छु नि किन नत्र पत्र सबैतिर तेलै दिएर अलिक फ्रिज भरि सबै तेलै दिएर हुन्छ ल हामी चाहिँ कन्टेनरमा राख्नु चाहिँ यो यो प्लास्टिकको कन्टेनरतिर कतातिर हुन्छ ल है ल यसरी मजाले खाए मिठो लाग्यो सबै सोरा है आज लोकल साग एकदम बब्बाले दामी भयो मजाले खाएँ भातमा सबै रिटाइदिउँ लोकल हो कि ब्रोइलर त्यो चाहिँ थाहा भएन तर मिठो छ क्या साग चाहिँ धेरैचोटि पनि धेरैवटा भिडियोमा खाँदै पिचेको पनि मिठो मिठो भनेछ मिठो नै लागेर नै भनिएको हो र लिनु पनि जान्छौँ क्या न त मासु मङ्स भन्दा पनि मैले धेरैवटा भिडियोमा चाहिँ सागपातहरू चाहिँ अलिकति धेरै नै महँगो छ मासुलाई हेरेर है मासुलाई हेरेर कसरी मासुलाई हेरेर महँगो हुन्छ दिदी झन् सस्तो हो के रे हो र कति हो अनि तपाईँले एउटा मुठा लिएर आउनु भयो भने एक चाक हुन्छ साग अनि एक चाक हुन्छ त नि एक चाक हुन्छ अनि मासु एउटा लिएर आयो भने उयो के भन्छ पाँच चाक हुन्छ एक चाक हुन्छ एक चाक हुन्छ अनि मासु महँगो कि साग महँगो साग महँगो हावा कुरा नहुनु तपाईँ कस्तो हो र मा एउटा साग लिएर आयो भने 3.5 रुपियाँ 4 रुपियाँ पर्छ मासुलाई कति पर्छ 8 पाकेट 9 रुपियाँ 10 रुपियाँ पर्दैन ए अँ ल ल होइन मैले तर सागपातहरू चाहिँ प्रायः जस्तो रायोको साग त महँगो सस्तो पर्दैन म मासु नेपालकै जस्तो सबै सेम नेपालकै जस्तो पैसा मात्रै ठुलो यहाँको त्यही हो तर यो 3 पत्ता 2 पत्ता आउँछ है नेपालको सागलाई कान्छी 50 रुपियाँ 60 रुपियाँमा आउँदैन अरे दिदी यहाँ पैसा ठुलो हो नि त हो त्यो भन नि त उयो त्यस्तो हो क्या नेपालको साग छ यहाँ जति एउटा मान्छेले कन्सेप्ट मात्र उ त्यो हो क्या दिदी 350 विदेशमा त मासुहरू कस्तो सस्तो पर्दो रहेछ अनि हरियो सागपातहरू पर्दो रहेछ त्यही भएर दिनदिनै मासु खान्छ नेपालमा विदेशमा भन्ने त्यस्तो होइन क्या सबै एउटै सेम नेपालको त्यस्तो हो महँगी सस्तो त्यो अब यहाँको पैसा ठुलो हुन्छ नेपालको पैसा उत्यो हुन्छ अनि के यहाँ बस्ने अनि स्यालेरी कति कमाउँछ भनेर भन्दाखेरि 5 लाख भनेर भने लास्ट टाइम सेभिङ हुने कति 1 लाख रुपियाँ मात्रै सुविधा छ भन्ने मात्र हो केही पनि